सर्वप्रथम चाहिँ यहाँ आदरणीय हाम्रा नाना कवि नाना दिपा राई पुन ज्यूले मलाई यसरी उहाँको पेज काव्य सरोवरमा निमन्त्रणा दिएर एउटा यो अवसर मलाई प्रदान गर्नुभयो। यसको लागि उहाँलाई बहुत बहुत धन्यवाद दिन्छु। र अरू कुरो त्यस्तै हो नाना, र अब तपाईँले बोलाउनु भएको छ, म उपस्थित भएको छु र अब कविताहरू म सुनाउँछु तपाईँहरूलाई। कस्तो छ के छ नयाँ पुरानो गरेर त्यस्ता खासै कविताहरू लेख्न सकिरहेको अवस्था चाहिँ छैन, तैपनि अब कविता म सुनाउन थालेँ। तपाईँहरूलाई समयलाई पनि ध्यान दिनु पर्यो। र ल म पहिलो कविता तपाईँहरूलाई सुनाउँछु। मेरो पहिलो कविताको शीर्षक छ बा। यो बा भन्ने कविता चाहिँ नि तपाईँको मैले मेरो पिताजी बित्नु भइसकेपछि लेखेँ, उहाँलाई सम्झेर लेखेको कविता हो। र यो कविताबाट म तपाईँहरूलाई मेरो कविता सुरु गर्छु है, सुनिदिनुहोस् कृपया। बा बा चुपचाप माया गर्थे हामीलाई, बा चुपचाप माया गर्थे हामीलाई। बाको चट्टान जस्तो छातीभित्र बसेको मुटुले कहिले देखाउन जानेन हामीलाई माया गर्ने उसको विज्ञापनको होर्डिङ। अनि कहिले देखाएनन् आमा र हामीलाई उसले लुकाएर रुने कमलो आँसु। ठुलो पर्खाल जस्तो छातीले थामी बस्यो हामी बस्ने घरको मूल खाँबो। आफ्नो पौरखसित उसलाई कत्रो विश्वास, दुःख नमान्नु तिमीहरू मसित मेरो पौरख छ, यस्तै भन्नुहुन्थ्यो बा। बाका सङ्घर्षले पोतिएका चाम्रा अनुहार देखेपछि हामी ढुक्क मान्थ्यौँ। आमाले पुछिदिने ढाडको पसिनाले नै हाम्रो घर उज्यालो हुन्थ्यो। बर्खामा डरै लाग्दो झरीसित मिसिएर आउने आकाशको चट्याङ खस्दा भाइ बहिनीको ओछ्यान सुमसुमाउनु आइपुग्ने बाले डरलाई सधैँ बाङ्गो लौरोले खेदिदिनुहुन्थ्यो। बाले कहिले पीर सुनाएन, बा कहिले रोएन हाम्रै खातिर। बाले पहाड जस्तै भएर छेली बस्यो हाम्रो घर भएर आउने कालो आँधीहरू। बाले छेकी बस्यो हामीलाई बगाउन खोज्ने आँसुको बाढहरू। अनि बाले बाँचुन्जेल चौकीदारी गरी बस्यो हाम्रो घरलाई। बाले पहिलो पटक हात समाएर सहरको सडक पार गराएको, पहिलो पटक स्कुल पुर्याएर छोड्दा खिनौरो परेका उसको अनुहार कति ठिट लाग्दो। बाको नामले हामीलाई आमाले देखाएको मिठो डर, किताबमा मैला कोर्दा खाएको साँझको मिठो गाली। गाउँमा हुने दौड प्रतियोगितामा भाइ प्रथम हुँदा बजाएको बाको ताली। बेलुकी भान्सा अघि दिने बाको स्पिच, सबै सुनसान छ आज बा छैन। आज बा छैन, तल घरमुन्तिर ती बारीमा एक ढिस्कुना चिहानभित्र सुतिरहेछ चिर निन्द्रामा बा। बाको चिहानको सिरानमा श्रद्धाले फुलिदिएका छन् बाक्लो गरी सेतो गुलाब। यति बेला म र मेरी सानी छोरी त्यही सेतो गुलाबलाई बा भनी सम्झिरहेछौ। धन्यवाद। यो मेरो पहिलो कविता बा भन्ने थियो। र यो बा भन्ने कविता तपाईँहरूले सुनिदिनु भयो होला, कस्तो छ के छ। र कविता बिस्तारै भन्दै जाउँला। यसो कविताबारे विचारहरू पनि राख्नु भन्ने उहाँको अनुरोध छ। विचार भनेको चाहिँ कविताले नै बोक्ने हो जस्तो मलाई लाग्छ। मलाई चाहिँ कविता गर्नु चाहिँ एक नम्बर चाहिँ मान्छे हुनुको सर्वश्रेष्ठ गुण जस्तो लाग्छ। एउटा कविले कविताको कर्म गर्न चाहिँ मान्छे हुनुको सबैभन्दा श्रेष्ठ गुण लाग्छ। किनभने चाहिँ कविले कविता लेख्दा अथवा उसले सिर्जना गर्दा उसले सबै कुरो बिर्सेर, आफू समेतलाई बिर्सेर उसले त्यो सृजना कर्म गरिरहेका हुन्छन्। उसँग यति पनि एउटा स्वार्थ हुँदैन कविता लेख्दाखेरि। उसले सबैदेखि टाढा भएर त्यो कवि कर्म गरेका हुन्छन्। र त्यो कारणले कविता लेख्दाखेरि चाहिँ कविहरू चाहिँ मोक्ष प्राप्त गरे जस्तो हुन्छ। कविको लागि चाहिँ कविता लेख्दाको जुन चाहिँ क्षणहरू हुन्छ
कविता लेख्दा आउने जुन भावहरू हुन्छ, भाव तरङ्गहरू हुन्छ, त्यो चाहिँ कवित्वकै हिसाबले हो भने चाहिँ त्यो मोक्ष प्राप्ति गरेको जस्तो लाग्छ। र राम्रो कविता म लेख्दाखेरि मलाई दसैँ आएको जस्तो पनि लाग्छ। मिठो कविता लेखियो भने यसो आफैलाई पनि आत्मसन्तुष्टिको लागि दोहोऱ्याइ तेह्राइ पढ्ने गर्छु। र कविता भए सबै कुरो भएको जस्तो लाग्छ। बरु कविता छैन भने चाहिँ केही नभए जस्तो हुँदो रहेछ। हामीलाई लेख्छौँ, हामीले लेखिरहेछौँ, तपाईँ हामीले, र सबैले लेख्नै पर्छ। र अब यो अर्को कुरा आइगयो तपाईँको यो यसको लागि म अर्को कविता तपाईँहरूलाई यहाँ पढेर सुनाउन लागिरहेछु। र यो कविताको शीर्षक चाहिँ छ बुधे। यो बुधे भन्ने कविताको जन्म चाहिँ आजभन्दा झन्डै 15 वर्ष अगाडि मसँग हामी दिल्लीको सफर गर्दाखेरि चाहिँ मैले एउटा के अरे राम पासवान भन्ने एउटा साथी भेटेको थिएँ। उनी ट्रेनमा गफ गर्दै जाँदाखेरि उसको कामहरू मैले सोधेको थिएँ। अनि ऊ पनि एउटा के अरे निम्नवर्गीय वर्गमा पर्ने मानिस रहेछ। उसको काम चाहिँ तपाईँको त्यो मालिकहरूको कुकुर हेर्ने काम, त्यति नै उसको काम। र त्यो उसको पीडाहरू सुनियो, र पीडाहरू सुन्दा मैले यसो कवितामा कस्तो होला भनेर लेखेको थिएँ। र मोटामोटी यो कविता त्यो उहाँसँग मिल्ने खालको कविता छ। यो कविता म सुनाउन चाहन्छु। बुधे। साहेब म बुधे तपाईँको नोकर जदौ हजुर। म तपाईँको कुकुरको गोठालो, तपाईँको प्यारो टाइगरको नोकर। मेरो जम्मा 2 मालिक, एकजना हजुर, अर्को टाइगर। मैले मेरो दोस्रो मालिकलाई बिहान बेलुकीको शौचमा लानुपर्छ। उसको गर्दनमा लागेको महँगो साङ्लोले पेटपाला गरिदिएपछि त मैले पहिलोचोटि मालिक नै सम्झे कुकुरलाई पनि। क्षमा पाऊ साहेब, गरिबको हाड बिनाको जुब्रो, जसले भोकभन्दा बढ्ता केही बोल्दा जानेन, बरा मेरो जिब्रो। मालिक म बुधे तल्लो कुलमा जन्मे, सबैको नजरमा तलकै भए। अरूको हाँसी खुसी जिन्दगी देखेर मालिक म सहर पसे। मेरी प्यारी उसकी अदबैसे बैसा छोडेर। मैले देख्छु मालिक तपाईँ र टाइगरको माया। उसको जिउमा तपाईँ सानो घाउसम्म देखिसक्नुहुन्न। कत्रो प्रेम नि तपाईँको टाइगरलाई, हामीलाई त मान्छेसम्मले पनि प्रेम गर्दैन मालिक। तपाईँ बेला बेला भन्नुहुन्छ नि, तेरो जिन्दगीको दाम कति सस्तो छ नि बुधे। मेरो टाइगरको दाम सुनिस् भने त ढल्छस्। तपाईँले सुनाउनु भयो डलरको गन्तीमा, म झन्डै ढले मालिक। जीवनमा राम्रो पैसाको रङ नदेखेको मान्छे म, तपाईँको कुकुरको दाम सुनेर झन्डै ढले। फेरि पनि कुकुरै भनेछु, क्षमा पाऊ मालिक। थुक्क बुधे, तेरो त औकात नै छैन मालिकको सामने। मालिक मेरो सिरीखुरी थुपार्दा पनि टाइगर जति नपुग्दो रहेछ, त्यही कारण होला ऊ मेरो मालिक। मैले उसको साँझ बिहानको मलमूत्रको ख्याल राख्नुपर्छ। उसको खाना दाना हाडखोड सबै कुरोको ख्याल राख्नुपर्छ। मैले पनि यत्तिकै जुनी पाए त मालिक, मलाई पनि कुकुरकै जुनी स्वीकार छ। गरिबीलाई ढाडभरि बोकेर कुप्रिनु भन्दा त यही जुनी ठिक छ मालिक। म राजी छु कुकुर हुनलाई। छस् भने यही भगवान, मलाई अर्को जन्ममा पनि यसरी नै दरिद्र नै बनाउनु छ भने तेरो खातामा, कि त शीघ्र पतन गराउनु बाबुकै लिङमा, कि त कुकुरै बनाएर पठाउनु मालिकको घरमा। सक्दिन म यसरी गरिबी पाल्न, स्वास्नीको सपना डढाउन, बा आमाको भोकको चाउरी पखाल्न। हे मालिक तपाईँ टाइगरको रौँभित्रको ससानो लिखा पनि देख्नुहुन्छ, तर देख्नुहुन्न यो बुधेको आँसु। मैले एकान्तमा रोएर खसेको आँसुले तपाईँको इटालियन मार्बलको भुइँमा टाटो बसेको छ। माफ पाऊ मालिक, हामी जस्तो मान्छेको निम्ति म बेला बेला यसरी रोइ पठाउँछु। तपाईँको टाइगरले टाङ उठाएर जब सडकको भित्ता मुच्छ, कुनी किन त्योसित मलाई जलन हुन्छ। त्यो कुकुर भएर पनि ठाट बाँटसित बसेकोमा
आरिस लाग्छ तपाईको त्यो अस्ट्रेलियन क्याटल डगसँग। म मान्छे हुँ र पनि तपाईको लागि मान्छे होइन मालिक। त्यो बाघ जस्तो छैन र पनि त्यसको नाम टाइगर। यति जाबो कुरो बुझ्नु कति रात अनिदै सुते मालिक। मान्छेले सबै थोक सभ्यता सम्पत्ति पैसा र नामसित जोड्न थाले यता। मान्छे तलको हुँदो रहेछ, कुकुर पो हामी भन्दा माथिको हुँदो रहेछ। फेरि पनि भुल भो मालिक, गरिबको जिब्रो लुलो भ। भोग र शोकदेखि उठेर ट्याक्कै बोल्न जानेन यसले। छुट्टीको अर्जी दिए थिए हजुरलाई इन्साफ पाऊँ। सपनीमा एकहोरो जिस्किन आइपुग्छिन्। तरुणी वैश पालेर बसेको मेरी उनी। भर्खर बिस काटेकी अस्ति वैशाखदेखि। टाइगरले बाधा नगरे, हे प्रभु कसो गरौं। बरा तिनलाई के थाहा उनको खिनौटो लोग्ने म कुकुरको नोकर हो भन्ने। मालिक फेरि परि कुकुरै भनेछु तपाईको जर्मन स्यापर्डलाई। माफ होस् मालिक सानो मान्छे, तँ त यस्तै छ साला थुक्क बुधे जदौ मालिक। यो मेरो बुधे भन्ने कविता पछि तपाईको यो तपाईहरुसँग एकछिन यहाँ यसो कमेन्टहरु पनि हेर्यौं है, के छ कसो। दिपा बहिनी आउनु भएको रहेछ। लो है नाना दिपा हाम्रो सिक्किमबाट। ल सायमी साहब आइदिनु भएछ, बहुत बहुत धन्यवाद। ल सायमी साहब, भूषण राईजीहरू र यसरी कमला गुराम नमस्कार छ है। ल भान्जीले पनि हेर्नु हुँदो रहेछ, सरस्वती भान्जी। र यो कविता तपाईहरुलाई म बिस्तारै सुनाउँदै लाँदैछु। र अब अर्को कवितातिर जाउँ। यो तपाईहरुले जति पनि कमेन्टहरु गर्नुभएको छ यसको लागि म तपाईहरुलाई मुरी धन्यवाद छ। र आवाजहरु राम्रै आइरहेछ भन्ने यहाँ भन्नुहुँदैछ। नाना देख्नुहुन्छ झरेको आँसु। नाना लो बहुत बहुत धन्यवाद नाना। मान्छेहरु पनि मान्छे हुन होइन मालिक भन्नुभएको छ। यो एउटा बुधेको डायलग हो नाना। बिचारा त्यो कुकुरको गोठालो जस्तो मान्छे। मनु लोरुङ राईजीलाई पनि नमस्कार। अत्यन्तै हृदयस्पर्शी कविता भन्नुभएको छ। तपाईलाई धेरै तपाईको कविताहरु म पढिरहन्छु मनुजी। र अब अर्को कवितातिर जाउँ हामी है। यो अर्को कविता चाहिँ म तपाईहरुलाई सुनाउँछु। यो भोकको उमेर भन्ने एउटा कविता छ। यो भोकको उमेर भन्ने कविता म तपाईहरुलाई पढे। भोकको उमेर। जिन्दगीमा आफ्नो उमेर होइन, भोकको वयस्क जवानी मात्र थाहा छ उसलाई। जिन्दगीमा आफ्नो उमेर होइन, भोकको वयस्क जवानी मात्र थाहा छ उसलाई। उसको काम वासना हराएको अनुहार, जो हर बखत भोक र रोक मात्र खोजी बस्छ। जानवर जति पनि उनीहरू जिन्दगीमा रोमान्टिक हुन सकेन। सौन्दर्यको नाममा देखिएका उसका घिनै लाग्दा पहेँलो दाँतका लहर, जसलाई कुनै कविले मोती भनिदिएन। फाटेको चोलीबाट देखिएको चाउरिएको मासु, जसलाई बजारले ठ्याक्कै हेर्दैन। हुन त ऊ बेचिने थोक होइन, उसलाई थाहा छ। जबसम्म पसिनाको दलदल भित्र ऊ पौरिरहन्छ। गरिबीले टाउकै उठ्न नदिएपछि कुप्रिसकेको छ उसको स्वाभिमान। कालो छालामा हरेक दिन बिल्न दिन्छ 50 डिग्रीको घामलाई। झुग्गीमा कुकुरको बच्चाहरूले जस्तो खाना पर्खिरहेको छिमले भोका बच्चाहरूको पेट भरिदिँदा नै पोखिसक्छ उसको निधारबाट आयु। फुर्सदमा उसले सोच्छ यो देश उसको पनि होला। एकपल्ट जिल्ला कलेक्टरको अघि उभिएर लजाउँदै फोटो खिचेकी थिइन् उसले। बेडीको कसले जिन्दगीको मुस्कान छलेर हाँसेपछि सुर्तीको लतमा उसले यो देशको इज्जत नदेख्दा रहेछन्। अनि त विश्व धरोहर घुम्न आउने एउटा फटाहा फिरङ्गी पर्यटकले उसलाई भनेको थाहा छ, ब्ल्याडी इन्डियन। बेला बखत उसलाई रिस उठेको रात कसैले थाहा नपाउने गरी उसले खुब कराउँछ सरकारी कार्यालयको सिक्वाभरि। थुकिदिन्छ महानगरका चिल्ला सडकहरूमा, जसको फैलावटमा ऊ कहिले निर्धक्क हिँड्न सकेन। उसले शहरको रंगीन भित्तामा टाँगिएको विकासको विज्ञापनमा कतिपल्ट पिसाब फेरेर खिल्ली उडाइदिएका छन्। तर उसको यो मौन विद्रोह कहिले देखेन राज्यले। धन्यवाद। यो मेरो तपाईको यो भोकको उमेर भन्ने कविता है। यो भोकको उमेर छ।
र अर्को कवितातिर जाउँ। उनीहरू भन्ने एउटा कविता छ, सुन्नुहोस् है। उनीहरू। एक दिन उनीहरू आए, एक दिन उनीहरू आए, ढोका ढकढकाए अनि भने यसरी सुती बस्नु हुँदैन। एक दिन उनीहरू आए, ढोका ढकढकाए अनि भने यसरी सुती बस्नु हुँदैन हौ, देश बनाउनु पर्छ देश भनेर एउटा रातो किताब मलाई दिइराखे। किताब पढे, त्यसभित्रको वयस्क अक्षरहरूले मलाई च्यानबाट एकाएक बिउज्यायो। त्यसपछि लागे म आगो खेल्न उनीहरूसित, त्यसपछि म लागे आगो खेलाउन उनीहरूसित। उनीहरू भन्थे आगो उज्यालो हो, उनीहरू भन्थे आगो उज्यालो हो। म नैतिक बौलाहा बनेपछि सडकमा कराउन थाले, व्यवस्थालाई सराप्न थाले र भक्कु खाए पुलिसको कुटाई। किताबले यातना भनेको क्रान्तिको स्वर्ग हो भनेका थिए, किताबले यातना भनेको क्रान्तिको स्वर्ग हो भनेको थिए। यातना भनेको लासबाट जिउँदोमा अनुवाद हुनु हो भनेका थिए। त्यसै कारण मैले यातनामा रमाएँ। धेरै समय बितेपछि मैले देखे मलाई जाग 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 भन्नेहरू आगो निभाएर फुलमाथि सुतिरहेका थिए। धन्यवाद। यो उनीहरू भन्ने कविता तपाईहरुलाई सुनाए र कविता नयाँ पुरानो गरेर तपाईहरु समक्ष यहाँनेर सुनाउँदैछु मैले। र यहाँ एक दुईवटा कमेन्टहरु यसो हेरौँ। धेरै मिठो भन्नुहुँदैछ। बहुत बहुत धन्यवाद। वाह मामाजी, धन्यवाद भान्जी। भूषणजीले धेरै मिठो कविता बुझ्नुभयो। बहुत बहुत धन्यवाद निशा, तपाईलाई बहुत बहुत धन्यवाद। यो मैले एउटा कविता भर्खरै लेखेको थिएँ। खेलौना भन्ने कविता भर्खर मैले लेखेको, जस्तै फेसबुकमा पनि मैले पोस्ट गरेको छु। यो चाहिँ एउटा रोमा अवस्थी भन्ने एकजना उता गुडगाउँमा मैले भेटेको मेरो एउटा छिमेकी थियो उता काम गर्दा, उहाँलाई देखेर मैले लेखेको कविता, निकै अगाडि लेखेको हो। तर यसलाई फेरि तपाईको मैले दुबारा पुनः लेखन गरेर अस्ति पोस्ट गरेँ। र यो एउटा हाम्रो चेलीहरूको, हाम्रो महिलाहरूको, दिदीबहिनीहरूको कथा व्यथामा छ। सबै दिदीबहिनी उस्तै नहोला तैपनि रोमा जस्तो दिदीबहिनीहरू धेरै छन् समाजमा, र तिनीहरूको लागि यो कविता म गर्दैछु। र यो कविताको शीर्षक छ खेलौना। खेलौना। बिहानै उठ्छे राम नाम जप्छे, बिहानै उठ्छे राम नाम जप्छे, अनि ब्ल्याक टी टक्राउँछन् राजा साहेबलाई। राजा साहब पल्टी बस्छ, हिजो रातिको थकानसितै धङधङी छ उसलाई। साडीको पल्ला बनाउँदा नबनाउँदा पल्लो कोठाबाट रुम्चे बोलीमा मम्मी चिया बिस्कुट दिनु, उतै कुदी जान्छन् पिलाउँछन् तातो दुध उसको मुटुको टुक्रालाई। गालामा ममतामै चुप्पा दिइराखेर जान्छन् सोझै बुढा ससुरा बालाई चिया पुर्याउन। ससुराको डायबिटिस र युरिक एसिडको ख्याल गरेर मात्र बनाउन थाल्छिन् मकैको रोटी र हरियो साग। त्यसपछि बाबुको टिफिन, अन्डा पुरी, पानीको बोतल, रुमाल, जुत्ता, पलिस, काइयो, ब्याग, बुक्स, युनिफर्म र अलपत्र परेको टाइको खोजी। 7 बच्चा गाडीको हर्न माथि फाटकमा बच्चा र बाबुलाई हातै समाएर बाटो लाग्छिन्। बाटोमा भेटे जति चिनारुहरूलाई मुसुक्क हाँसिदिन पनि भ्याउँछिन्। बाई बाई बाबु भन्छन्। जिन्दगीको हस्याङ पस्याङमा उसलाई ऐना हेर्ने सम्म फुर्सद छैन। बाथरुम पस्दा देख्छ थुप्रिएको बुढो बच्चा र अधवैसे लुगाको डङ्गुर जो उसले हिजै निकालेको थिइन्। घरको पल्लो कोठाबाट आवाज आउँछ, डार्लिङ प्लिज एक कप ग्रिन टी। हतार पतार उमाल्छ हरियो पानी र टक्राउँछ राजा साहेबलाई। हिजोको नाइट पार्टी गनाइबस्छ कोठाभरि। अपौचारिकतामा यति भनिदिन्छन् बिचरीले, उठ्नुहोस् अब 8 बज्यो अफिस ढिलो होला। उसलाई थाहा छ उसले भन्दैमा उठ्ने होइन, किनकि
यो घरमा उसको केही पनि चल्दैन। बुहारी तातो पानी, घरको पल्लो कोठाबाट आवाज आउँछ, पुग्नै पर्यो त्यतै पनि, जो सुगरले थलिएको छ। बाहिर दुधवाला आइपुग्छ, भाइ दुधको पैसा कति भयो महिना भन्न पनि भ्याउनै पर्यो। घरको सरसफाई, माकुराको जालो, बोट बिरुवा र फुलमा पानी हाल्नै पर्यो। नगरपालिकाको गाडी घन्टी बजाउँदै आइपुग्छ, फोहोरको बाल्टी बोकेर कुद्नै पर्यो। भित्र राजा साहब उठी बक्सिएपछि गुनगुनाउँदै बाथरुममा विसर्जन गरिरहन्छ। टावल, ब्रस, स्याम्पू, कोलगेट, अन्डरवियर अघि नै पुगिसकेको छ भित्र। घरेलु सामानको लामै सूची लेख्दैछ उसले, जहाँ कुनै छुट्न भएन, नत्र राजा साहब रिसाउँछन्। सामानको फेहरिस्तमा उसको इच्छाहरू एउटै लेख्दैन। बजार भाउको मोलतोल मोबाइलमा जोडेपछि तयार पार्छ बजारको सौदाको लिस्ट। राजाजी तयार छ, डाइनिङ टेबलमा सजाइदिएको छ उनले पाउरोटी, बोइल अन्डा, ग्रिन सलाड, दुधको ग्लास, हरियो सागसब्जी र पानीको ग्लास। तिमी पनि खाउन लाटी? राजा साहेबको हुकुमी आग्रह। होइन, ससुरा बालाई दिन बाँकी छ, तपाईँ खानु, म भरै खाउँला। सन्तुलित भोजनको किस्सा सकेपछि हिँड्छन् राजा अफिस, पढ्छन् ससुरा अखबार अनि एउटा नियस्रो सन्नाटाले हल्ला गरी बस्छ घरभित्र। हतार साथ नास्ता गर्छ, घडी हेर्छ, ट्याक्सी चढ्छिन्, हतार हतारमै फिर्छन्। 2 महिनादेखि अधुरै छ बाबुको निलो स्वेटर, झिकेर सुरु गर्छिन् अनि टिभी अन गर्छ। मनमनमा सराप छ उसले त्यो जुङ्गे भिलेन्द्र सासूको किरादार निभाउने मोहिनीलाई। घडी हेर्छ, ससुराको सुगरको दबाई दिन हाजिर हुन्छन्। एउटा हल्लाई हल्लाको शून्यता चर्काएर भित्रबाटै चिच्छ कोठाभरि ऊ, तर हतभत्त सम्हालिन्छ आफै, सम्झन्छ माइती गाउँ, आमा बाबा, केही क्षणलाई साथीभाइ पनि। जुठो भाँडाले पर्खिबसेको छ अघिदेखि, सरसफाइतिर लाग्छ, बेसुरामै भाँडा माझ्दै त्यत्तिकै गाई पठाउँछ। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, यसपालि त मनै फाट्यो। 2:30 को घण्टा लाग्यो, बाबुको छुट्टी भयो, पुग्नुपर्छ फाटक। ऊ जस्तै हतारमा कुदिरहेका आमाहरूलाई फेरि हतारमै मुस्काइदिन्छन्। बाबुको ब्याग, पानीको बोतल, ओराली उकाली अनि घर आँगन अनि होमवर्क। 5 बज्छ, राजा साहबको आगमन। अनुहारभरि अफिसको दिगदारी र अरू के झन्झट बोकेर आइपुग्छन्। ब्ल्याक टी र मसिनो गफले खुसी पार्न उनी छेउ पुग्छिन्। मसिना कुराले ऊ धेरै मसिनो भएको उसलाई थाहा छैन। साँझ पर्छ, राजा साहबको कोटासित चाहिने शीतन बनाउन थाल्छिन्। किचनभरि बाईं बजेर हल्ला गरिबस्छ। उतिकैमा खानाको समय हुन्छन्। चामल, दाल, मासु, सब्जी, जुठो भाँडा, बाबुको ओछ्यान र एउटा कथा भनी भ्याउँदा टक्क 8 बज्छ। अनि गहिरो रात हुन्छ। शिथिल भएर ओछ्यानमा डङ्ग ढल्छ। थाकेको जिउ यति लाचार छ कि राजा साहबलाई पन्साएर भाग्ने उसमा ल्याकतै छैन। अनि भोलि हुन्छ, भोलि पनि त्यस्तै हुन्छ जो हिज भएको थियो। र यो भर्खर मैले लेखेको कविता हो तपाईँको। र कविता सुन्दै जाउँ है, के कसो हो कस्तो छ। यसो कमेन्टहरूमा तपाईँहरूले यसो 2टा कुरा लेख्नु भयो भने यसो कविताहरू पढ्नमा के कति कमजोरीहरू छ त्योहरू पनि भनिदिनुहोस्। कविताबारे पनि भनिदिनुपर्छ तपाईँहरूले। र यहाँनिर अब यो जुत्ता भन्ने कविता आज फेरि तपाईहरु समक्ष लिएर आएको छु। जुत्ता भन्ने कविता सुन्नु होला है। जसले आफ्नो लागि कहिले हिँडेन, तपाईलाई मन्दिरसम्म पुर्याएर आफू लावारिस लडिबस्छ ढोका बाहिर। बिचारा ऊ कहिले पुग्न पाएन आफ्नै घरको देउता कोठा। उसको दैनिकी भनेको त ऊ जस्तै सडक किनार रुङ्ने धौले सार्कीको अनुहारमा एकसरको मुस्कान ल्याउनु न हो। उसलाई झोक चलेको दिन अनि देखि टाउको माथि वज्रन आइपुग्छ। उसले आफ्नो औकात बिर्सेको दिन खुब समाचारभरि नाचिबस्छ जुत्ता।
टेलिभिजनभरि खुब नाचिबस्छ जुत्ता। उसलाई गर्व छ जुत्ता हुनुमा, रामको जुत्ताले 14 वर्ष राज गरेकोमा। त्यसैले भरत जस्तो जुत्ता भक्त आज पनि खोजिबस्छ, खुट्टा आज पनि सोधिबस्छ ऊ। यस्तो खुट्टाहरू भेटे अब छन् उसले महामहिमहरूको टाउकोमा। र यो जुत्ता भन्ने कविता तपाईहरुलाई यो तपाईको लाइभ बसाइमा यो जुत्ता भन्ने कविता पढ्नुहोस् भन्ने खालको एउटा उहाँहरुको अनुरोधहरु आउँछ र आज मैले यो कविता तपाईहरुलाई सुनाएँ र विमल वैद्यजी पनि आइदिनु भएछ। बहुत बहुत धन्यवाद है पासा। कविता के छ कसो छ सुनिदिनु होला। हाम्रो दिपा निछामा पनि आउनु भएछ। यो कविता कविको गहिरो मार्मिक अभिव्यक्ति। भूमिका राई दिपा। अच्छा जुत्ता साह्रै मन पर्दो कविता भनेपछि दिपा पनि बहुत बहुत धन्यवाद। भोलि पनि त्यस्तै हुन्छ मर्मसिक। ढकाल साहबले पनि हेर्नु, ढकाल सरले पनि हेरिदिनु हुँदो रहेछ। बहुत बहुत धन्यवाद सर। कविता यसो हेरिदिनुहोस् है के कस्तो कस्तो छ। जुत्ता कविता जति सुने पनि सुनिरहनुहोस् त मन लाग्छ हुन्छ। नाना बहुत बहुत धन्यवाद। तपाईले कविता मन पराइदिनु हुन्छ भाइको। तपाईलाई धेरै धेरै धन्यवाद। र तपाईको यो जुन पेज सुरु गर्नु भएको छ नाना, यो काव्य सरोवर एकदमै नाम पनि एकदमै राम्रो खालको लाग्छ। मजाको कहीँ कतै पुर्याउने खालको नाम छ तपाईको। र काव्य सरोवर तपाईको फलोस् फुलोस्, यसमा राम्रा राम्रा स्रष्टाहरूले कविता यसरी मुखर गर्न पाओस्, धेरै श्रोताहरूले यसलाई सुनोस् यो पेजलाई। त्यो कारणले सम्पूर्णलाई यो पेजलाई तपाईहरुले के अरे लाइक पनि गरिदिनको लागि म यहाँबाट अनुरोध गर्न चाहन्छु। किनभने नानाले यो बहुत पहिले खोल्नु भएको रहेछ तर त्यतिकै पढिरहेको थिएछ भनौँ न। अनि लु सुरु गर्नुपर्छ ल भाइ भनेपछि चाहिँ म पहिलोचोटि चाहिँ सुरिएर आइहालेँ यसरी। अनि आज मैले सुरिएर तपाईहरुलाई कविता सुनाउँदैछु। ममा एक प्रकारको अहिले कविता भन्ने के अरे ऊर्जा आयो क्या नानाले कविता भनौँ है भाइ भन्दाखेरि। तर अब त्यो आउँदा पनि आज चाहिँ यो कतिवटा प्राविधिक रूपले धेरै गडबड भयो कविता भन्दा। खेलौना भन्ने कविता गुरुआमाले मन पराइदिनु भयो। अस्ति तपाईलाई मैले कमेन्टमा पनि लेखेको थिएँ। तपाईको कमेन्ट चाहिँ मैले पर्खिनै बसेँ। किनभने यो अलिकति नारीहरूमाथिको लेखेको जो चाहिँ उत्पीडित पनि अब होइन, घरमा हुन्छ नि एउटा काम गर्ने खालको मात्रै श्रीमतीहरूलाई त्यस्तो पनि बनाएर राखेको हुन्छ नि हाम्राहरूले समाजमा, सबै समाजमा त्यो जहीँ पनि छ। अब पश्चिमतिर कस्तो छ त्यो म जान्दिनँ, उता पनि होला। तैपनि पूर्वीय समाजमा चाहिँ पूर्वीय भन्दा पनि हाम्रो यो दक्षिण एसियामा चाहिँ तपाईको नारीहरूमाथि एक प्रकारको भेदभाव अहिलेसम्म छ र त्यो भेदभाव उन्मूलन हुनुपर्ने जस्तो लाग्छ। र त्यस्तै भेदभावमा पारिएको एकजना महिलाको कुरो हो र चाहिँ गुरुआमाले गुरुआमाको कमेन्ट मैले पर्खि नै रहेको थिएँ। अनि कमेन्ट लेखिदिनु भएछ, राम्रो कविता लेख्यो नानी भन्नुभएको थियो। तपाईलाई बहुत बहुत धन्यवाद। र यो कविता मलाई पनि असाध्यै मन परेको। तर आज मैले जति यसलाई फिल गरेर मैले बाँच्नु पर्थ्यो, मैले भन्नु पर्थ्यो यो कविता, त्यसरी मैले सकिनँ। म आफैलाई अहिले एक प्रकारको त्यो भइरहेछ। मैले त्यो कवितालाई कसरी भन्नुपर्ने हो त्यो पुग्नै सकिनँ के। त्यो मैले त्यति बेला लेख्दाको जुन चाहिँ ममा एउटा त्यो चेत थियो, ममा त्यो कविताप्रतिको जुन चाहिँ गम्भीरता थियो लेख्दाखेरि, त्यतिको लेखाइ सँगसँगै मैले अहिले यो वाचन गर्नु चाहिँ अलिकति मैले सकिनँ जस्तो लाग्यो। र तपाईहरुले पनि विशेष त कवियत्रीहरूले पनि यो कवितालाई अलिक तपाईहरुले पनि वाचनहरू गरिदिनुहोस्। मलाई राम्रो लाग्छ तपाईहरु जस्तो कवियत्रीहरू, तपाईहरु जस्तो महिला जो चाहिँ अब एउटा के अरे हरेक समाजमा है एउटा नदेखिनु पीडाले पनि उनीहरू बाँचिरहेको हुन्छन्, खुलस्त हुन सक्दैनन्। त्यस्तो हुन्छ नि महिलाहरूको, त्यस्तो खालको दुर्दशा छ तपाईको। भात पकाउने मात्रै, लुगा धोइदिने मसिन जस्तो मात्रै, उनीहरू काम गर्ने मसिन जस्तो मात्रै कतिलाई छ। हाम्रै समाज तिर पनि छ। एउटा साडी ल्याइदियो भने खुसी हुन्छन् बिचाराहरू। अब त्यो उनीहरूमा त्यो चेतै छैन। आफ्नो ठाउँ चाहिँ खोज्नुपर्ने अवस्थामा त्यस्ता नारीहरूले पनि अब दुःखको कुरो चाहिँ के छन् भने नारीहरू त्यस्तो हुनुको पछाडि चाहिँ अलिकति हामीले अलिकति सस्तो मनोरञ्जनतिर मात्रै हामीले उत्यो गर्छौँ कि है, चिन्तन गर्दिउँ न होला आफूले आफूलाई
राखेर हेर्दिउँ न होला कहिले पनि अरूको दाँजोमा। अनि अलिकति त्यस्तै खालको भएर जान्छ हाम्रो समाजमा, मलाई त्यस्तो लाग्छ। र छोटो कविता सुनाउनु पर्यो, अलिकति चकिलो लेखेको रहेछु मैले। यो सर्पेनी फेरि यस्तो छ, त्यो नारीकै कुरा आयो यहाँ पनि। अघि त्यहाँ नारी चाहिँ यति बिचरा त्यो कस्तो भनौँ उसलाई, एकदमै सोझी नारी के, घरकै काम मात्रै गरिरहने त्यस्ता त्यस्तो नारी आएन है, त्यस्तो महिला अघि मेरो कविताको पात्रमा आयो है। फेरि नारीहरू सबै त्यस्तो हुन्छ भन्ने पनि छैन, कति त खतरनाक नारीहरू पनि छ। त्यो चाहिँ एउटा यो खतरनाक नारीको बारेमा मैले लेखेको कविता। फेरि अर्को नारीको एउटा छ, तिनीहरू फेरि त्यो चरित्रका नारीहरू पनि हुन्छन्। त्यो मैले त्यो कविता लेखेँ र उनलाई मैले दिएको छु चाहिँ, उसको चाहिँ कविताको शीर्षक चाहिँ सर्पेनी आइमाई छ है। विशालो के, सर्पेनी आइमाई जो हरेक रात निस्कन्छ एउटा डाँगो मान्छे चुस्न। सर्पेनी आइमाई जो हरेक रात निस्कन्छ एउटा डाँगो मान्छेको खुन चुस्न। सत्ताको काख मुतेर फर्किएको अल्से ब्युरोक्रेसीको कामुक आतंक झेलेर ऊ दिउँसै रात पारेर सुतिबस्छ। थाहा छ उसलाई एउटा विद्रोही क्रान्तिको भड्काउ भाषणको धङधङी पनि आखिर उसैको पेटिकोटभित्र सकिन्छ। त्यसैले ऊ हमेसा मिस गर्दैन सत्ताको काखमा छर्लम्म गरी फुट्न। यो चाहिँ फेरि अर्को तरिकाको पनि हुन्छ नि, महिलाहरू सबै, पुरुषहरू पनि त्यस्तै हुन्छ नि। कोही चाहिँ एकदमै राम्रो खालको है, समाजमा हरेक थरीका मान्छे हुन्छन्, नारीमा पनि पुरुषमा सबैमा पनि त्यो हुन्छन्। र त्यो एउटा पाटोमाथि चाहिँ अब कविता लेख्नेले लेखिरहेछ। मैले पनि त्यसरी नारीहरूको पनि दुइटै पाटो राम्रो नराम्रो हुन्छै हुन्छ, सोझो बाङ्गो हुन्छै हुन्छ होइन। कोही विदुषीहरू पनि छन्, कोही अति सरल ग्रामीण महिलाहरू पनि छन् होइन, त्यस्तो। र त्यस्तै अब अर्को यो चाहिँ यो चाहिँ सर्पिनी आइमाई भन्ने चाहिँ क्यारेक्टर चाहिँ फेरि अर्को खालको आइमाईको क्यारेक्टर, यो अर्को खालको महिलाको क्यारेक्टर। अब उसलाई यस्तो कसले बनायो, त्यो त अब समाजले नै बनाएको, त्यसको जिम्मेवारी पनि समाजले लिनै पर्यो, किन ऊ आफै त्यस्तो चाहिँ भएको होइन नै होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो लाग्छ मलाई। र विशेष गरी यहाँ अर्को फेरि छोटो कविता तपाईँहरूलाई सुनाएँ म। यो चाहिँ फेरि एउटा सुन्दर नारीको बारेमा मैले लेखेको, यो नारीकै आएको कुरा। फेरि आगो पसेको हो कि पानीमा फुल बसेको हो, आगो पसेको हो कि पानीमा फुल बसेको हो, आधा रातमा आकाशै रित्तो कि जुन खसेको हो। तिमी पस्दा पानी पनि लाजले पानी भयो, अहो तिमी पस्दा पानी पनि लाजले पानी भयो, चिसो चिसो थोपाहरू तातो तातो भयो। लाभा ज्वाला राख यस्तै के पसेको हो, फुल बसेको हो कि पानीमा आगो पसेको हो। धन्यवाद। यो चाहिँ एउटा मेरो सुन्दर के अरे एउटा नारीको कल्पनामा मैले यसो जुनेली रातमा बसिरहेको थिएँ एक दिन तलाउको छेउमा, अनि त्यस्तै आयो क्या मलाई चटक्क एकजना सुन्दर चाहिँ नि एउटा के अरे सुन्दरी चाहिँ आएर यसो पानीमा बसेको कल्पना नि, जुन पनि टङ्ग लागिरहेको यस्तो आउँछ नि त्यो बिचाको कुराहरू। वास्तवमा भन्दा त्यस्तो हुँदैन पनि होला, तर अब त्यस्तो लाग्छ क्या हामीलाई, चाहिँ लाग्दो रहेछ यस्तो कुराहरू हुन्छ। म ढुङ्गाको नियति भन्ने एउटा तपाईँहरूलाई यहाँनिर म ढुङ्गाको नियति भन्ने यो कविता म सुनाउन चाहन्छु। समय पनि हेर्दै गरौँला, बिजुली अहिले चाहिँ आयो, अझै मसँग 20 मिनट रहेछ, 20 मिनट सुनौ कविता। ढुङ्गाको नियति। नहेर्नुहोस् कहिले ढुङ्गालाई ढुङ्गाकै आँखाले, नत्र त्यो फुट्न सक्छ। नहेर्नुहोस् कहिले ढुङ्गालाई ढुङ्गाकै आँखाले, नत्र त्यो फुट्न सक्छ। नगाउनुहोस् कहिले ढुङ्गाको छेउ बसेर ढुङ्गाकै गीतहरू, नत्र बन्नेछन् तपाईँको लयहरू पनि यो जस्तै चाम्रो। बरु भिजाइदिनुहोस् उसको कठोर आँखामा जमिएर बसेको आँसुको फाल्सालाई, तब त देख्नेछ उसले पनि आँसुको संसार। नढोक्नुहोस् झुकेर यसलाई, जान्दैन यसले प्रेमको गीत गाउन। सनातन भोग पालेर बसेको यो ढुङ्गाले कति कति पिसक्यो आँसुको तिर्खाहरू। भो नफुटाउनुहोस् यो सिकारी युगको पुरातात्विक ढुङ्गालाई, यसले अघि नै हराइसकेको छ आफ्नो सपना।
जुन दिन तपाईले उठाएर भुल्नु भयो यसलाई, जुन दिन तपाईले उठाएर भुल्नु भयो यसलाई कुनै करप्ट ईश्वरको मन्दिरभित्र। नरुनु होला तपाई ढुङ्गाको छेउ बसेर, नत्र खोज्नेछ यसले तपाईमा बाँचेको अलिकति संवेदना पनि। लाखौं भोका प्रार्थना र भाकलहरूको हत्या गरेपछि नै हो बतासले यसको भाषा खोसेको। बरु चढाइदिनु अलिकति जुठो जाँड, कतै बौलाएर बखान्न सक्छ यसले आफ्नो नियतिको कथा। नसुनाउनुहोस् तपाई यसलाई आफ्नो वेदनाहरू, नत्र खोप्नेछ तपाईकै निधारमा यसले आफ्नो सपनाको किस्सा। बरु अलिकति आँसु चुहाइदिनु ताकि रुन सिकोस् यसले करोडौं वर्षको वाक्य फुटाएर। बरु सुनाइदिनु यसलाई पहाड भत्किएको विभत्स आवाज, जहाँ उभिएर टेकेको छ यसले आफ्नो मौनता। नहेर्नुहोस् कहिले उदासीले पोतिएको यसको अनुहार, जहाँ देखिन सक्छ कुनै धर्म ग्रन्थले निमोठेको आलै स्पर्श। नचढाउनु फूलहरू जताभावी ढुङ्गाको सिरानतिर, नचढाउनु फूलहरू जताभावी ढुङ्गाको सिरानतिर, नत्र फुल्न डराउने छन् फूलहरू। बरु आगोले भिजाइदिनु अलिकति यसको छिप्पट छाला, जहाँ अबदेखि नलेखोस् मान्छेले आफ्नो स्वार्थ। कुनै पुरातात्विक खण्डहरमा भासिएर आफ्नै नाम लेख्न बिर्सेको यो ढुङ्गाले धेरै ऐतिहासिक दासहरूको नलिहाडहरू कुल्चेका छन्। आदिम जङ्गली सत्ताको दन्त कथामा बाँचेको सुन्दर कविला राजकुमारको कथा भन्नु भुलेका छन्। नढोक्नुहोस् यसलाई यसरी, नत्र तपाईको निधारमा गाड्नेछन् यसले लुकाएर राखेको आफ्नो खिल। तर यदि तपाईं धारिलो निकिलो कुनै जङ्गली मान्छेले चलाएको ढुङ्गामा ठेस लाग्नुभयो भने पुग्नु हुनेछ बेहोसीमा मुद्दुमको लयसितै एउटा महाशून्य जङ्गली युगमा, जहाँ भिड्दै गरेको देख्नु हुनेछ आफूलाई खतरनाक जङ्गली कुकुरको झुण्डसित। उसको छालाको चोटै चोटमा बनायो शाहजहाँले उसको स्वास्नीको चिहान। उसको छालाको चोटै चोटमा बनायो शाहजहाँले उसको स्वास्नीको चिहान। वास्तवमा ताजमहल ढुङ्गाको सबैभन्दा कुरूप र भद्दा अनुहार हो। देखियो उसको सभ्यताको इतिहास, उसैको पीडामा ढुक्कसित उभिएको छ पिरामिड, उसैलाई चेप्टाएर हिँडिरहेछ ग्रेट वाल। यसकारण नहेर्नु होला ढुङ्गाको कुरूप दस्तावेज, जसले तपाईलाई ठूलै भ्रममा हाल्न सक्छ। आफ्नै दुर्भाग्यको शिलालेख आफ्नै निधारमा खोपाएर अर्काकै इतिहास रोइरहने यो ढुङ्गाको खुट्टामा भगौडे समयको थेत्तर यात्रा छ। यसकारण जताभावी नटिप्नुहोस् यसलाई, नत्र फुटाउनेछ कुनै मोर्चामै यसले तपाईको टाउको। यसमा देवत्व उति बेला जाग्छ, जति बेला टिपेर हान्छ कुनै विद्रोहीले अन्यायको विरुद्धमा पहिलो पटक टिपेर यसलाई, अथवा कुनै भोको बटुवाले झारी खान्छ भोकको बेला जङ्गली बाटोमा जङ्गली फलफुल। यसकारण नलेख्नुहोस् यसको हत्केलामा आफ्नो प्रेयसीको नाम। नत्र गाह्रो हाल्नेछ यसले तपाईको आँखामा। यसले चुपचाप बस्न मन पराउँछ, कतै मान्छेको कोलाहलले यो बिउजो भने। यसको शून्यतामा यदि काउकुती लायो भने बग्नेछन् यसको आँखाबाट लेदो जस्तो खुनको आँसु। र देखाउनेछ यसले आफैलाई फोहोरेर उसको आफ्नो सानो ढुङ्गाको मुटु, र त्यसपछि उसले फेरि ढुङ्गाकै महासमाधि लिनेछन्। र यो मेरो तपाईको ढुङ्गाको नियति भन्ने कविता तपाईहरुले सुन्नुभयो है। र यो सबै यहाँ साथीहरु उच्चकोटी कविता वाचन भन्नुहुँदैछ हाम्रो शेर्पा मोक्तानले, शेरेप मोक्तानज्यूले, बहुत बहुत धन्यवाद। त्यस्तो मिठो किसिमको त होइन तपाईको, ठिकठिकै हो, आफैलाई ठिकठिकै लाग्छ, तपाईहरुलाई राम्रो लाग्यो भने बहुत बहुत धन्यवाद। ल हाम्रो दिपा मेवाङ बहिनी पनि आउनु भएछ र यहाँलाई पनि मेरो एकदम स्वागत। ल है बहिनी नमस्कार छ तपाईलाई पनि। अरु थुप्रै साथीहरु यहाँ आउनु भएको रहेछ र सबैलाई मेरो एकदम तपाईलाई बहुत बहुत धन्यवाद छ। र अब बाँचेको कुचेको समयमा के अरे एउटा कविता फेरि गरौँ है। यो ढुङ्गाको नियति हामीले सुनिसकेपछि बजार भन्ने कविता तपाईहरुले सुन्नुहोस् है।
यो बजार भन्ने कविता मैले 1 साल अगाडि लेखेको कविता हो। यो अहिलेको बजार है, बजार चाहिँ कस्ता छ त अहिलेको भन्ने बारेमा छ। बजार डिजिटल बजारमा सजाएको छु तिम्रो उत्तराधुनिक मृत्युको बेरोजगार घाँटी। सत्ताको शास्ति भोगेको तिम्रो टाउकोलाई म अचानोमा राख्दिन अब, बरु तिमीलाई म सहज मृत्यु दिन्छु, अर्थात् डिजिटल डेथ। नव उदारवादी बजारले तिम्रो भोकलाई हारालुस गर्दै किन्न भिड लागेपछि हो यो मल्टिप्लेक्स सहरको जिब्रोमा खटिरा निस्केको। यो घोसे महानगरको मध्यभागमा ठिङ्ग उभिएको मुखाल्नी तरुनी जस्तो सपिङ मलको दैलोमा तिम्रो बेइज्जत भएको अनुहारको विज्ञापन टाँसेर कमसेकम कुनै कम्पनीले आफ्नो पेट पाला त गर्दैछ। बजारले सखाप पारेको डिजिटल सपनाको एम्टी पाकेटमा के खोजेर हैरान भएको किसानको अधकल्चो निन्द्रा किन्न फेरि डल्लै अनलाइन बजारको दलाल गाउँ पसेको छ। डिजिटल सपिङको बुट्टेदार मासुको बट्टामा अर्डर गरेको कुनै अफ्रिकी बेरोजगार युवाको कुपोषित वीर्य चाख्न सहरको भर्जिन खोक्रो कुमारी सपना छटपटाइरहेका छन्। बजारले आजकल लाइभ बेचिरहेका छन् मासुको हाट। हावा थुनिएको सहरमा कैद भएका छन् पसिनाको सास, अनि उज्यालो हराएको बजारमा लापता छन् सुकरातको एकजोर आँखा। गन्तव्य हराएको अधवैसे बाटोमा कैँडा लागेको छ समयको खुट्टालाई। बजारले थुतिसकेको छ छुरा जस्तो धारिलो बस्तीको जिब्रो। कानको प्वालमा उमारिदिएका छन् मसिनको जरा। यसरी हरेक थोकलाई चम्काएर बजार दिनदिनै खाइलाग्दो भएका छन्। त्यसै कारण आउनुहोस् अब तपाईँ पनि मन्दिर छोडेर यो डिजिटल ध्यान शिविर, जहाँ आँखै खोलेर पनि मोक्ष प्राप्त हुन्छ, किनकि ईश्वर अब तपाईँको अघि छमछम नाच्न सक्छन्। र यो तपाईँको उयो भइसकेपछि अब मोटामोटी समय पनि भएको जस्तो लाग्यो है। यो डिजिटल बजार भन्ने यो कविता तपाईँहरूलाई सुनाएँ र यसरी तपाईँहरूले आएर मलाई सुझाव यहाँबाट धन्यवाद आलाङ्ने भने। र विशेष गरी हाम्रो दिपा नाना जो चाहिँ तपाईँको उता के अरे अमेरिकातिर बस्नुहुन्छ, उहाँले काव्य सरोवरमा भनेर भन्नुभएको उहाँको अनुरोधलाई म सम्मानपूर्वक यसरी आएर तपाईँहरू समक्ष यसरी प्रस्तुत हुँदा मलाई अति नै गर्वान्वित महसुस भएको छ। र तपाईँहरू धेरैजनाले मेरो कविता मन पराइदिनु भयो, त्यसको लागि कमेन्टहरू पनि लेखिदिनु भयो। तपाईँहरूलाई बहुत बहुत म धन्यवाद भन्न चाहन्छु। फेरि पनि हाम्रो भेटघाट हुँदै रहला। अहिले के भन्दा एउटा राम्रो कुरो चाहिँ मलाई यो के अरे पहिले अब यो कोरोनाको त्यस्तो प्रकोप नहुँदाखेरि एउटा सामान्य जीवन दिनचर्यामा भन्दा साहित्यिक कविता कविहरूको है यो बहसहरूदेखि सबै विधामा चाहिँ अहिले पो धेरै यो भर्चुअली भए पनि हामीले धेरै गरिरहेका छौँ जस्तो लाग्छ। पहिले भने त किताब विमोचनतिर हुँदा केतिर हुँदा कसै कार्यक्रम छ भने मात्रै जाने हो, सुनाउने हो। तर अहिले चाहिँ कस्तो भयो भन्दा घरभित्रै बन्दी भएर पनि तपाईँहरूसँग हरेकपल्ट भेटघाट भएर एकदमै राम्रो छ क्या अहिले यो कविताको माहौल भइरहेको छ यो। र कोरोनाले एक प्रकारले यो स्रष्टाहरूको लागि चाहिँ वरदानै ल्याइदिएको जस्तो पनि छ। हुन त त्यो धेरै घातक हो त्यो एउटा है, तैपनि यसरी स्रष्टाहरू भने चाहिँ एक्लै बस्नु मन पराउनेहरू हो नि त। र इन्द्रबहादुर राई सरले भन्नुभएको छ नि, लेखकहरू चाहिँ डुल्यो भने बिग्रिन्छ है, फेरि नेताहरू चाहिँ डुलेन भने बिग्रिन्छ अरे। अब नेता चाहिँ अब फेरि हावा पिट्दा पनि डुल्नै पर्यो होइन। लेखकहरू डुल्नु थाल्यो भने त फेरि त भएन। अब कि नियात्रामा निक्लिनु पर्यो बुढाहरू होइन, तपाईँ हामी नियात्रा लेख्नु पर्यो, त्यसको लागि त एउटा बाटो छँदैछ। तर जसले अब समाजको लागि लेख्ने हो, चिन्तन गर्ने हो, अध्ययन गर्ने हो, त्यस्तो लेखक कविहरू चाहिँ फेरि डुल्यो भने केही नहुँदो रहेछ। त्यो कारणले कोरोनाले जुन हिसाबले हामीलाई घरैभित्र है, अब अहिले त बिस्तारै सामान्य पनि हुँदैछ यो महामारी, र होस् पनि है यसको के अरे भ्याक्सिनहरू पनि छिटै बनोस् भन्ने अब भगवान्सँग प्रार्थना गरिरहेछौँ। घरमा यसरी बस्दा पनि दिक्क लाग्दो रहेछ। तर स्रष्टाहरूसँग भेटघाट गर्ने एउटा राम्रो बहाना चाहिँ पाइयो। धेरै यो कोरोना कालमा धेरै कविहरूसँग, लेखकहरूसँग, चिन्तकहरूसँग है जोडिन पाए, त्यो आफैमा एउटा राम्रो कुरो छ, यसको राम्रो पक्ष छ।
मजा लाग्छ यसरी। र यो एक प्रकारले त्यो कोरोनालाई पनि धन्यवादै भन्नुपर्छ, तपाईँहरूसँग यसरी भेटघाट गर्ने होइन। यो प्रविधिले एउटा एकदमै राम्रो खालको तालमेल मिलाइदिएको छ यसमा। तपाईँहरू सबैलाई फेरि एकचोटि नमस्कार भन्दै म आजको यस काव्य सरोवरबाट तपाईँहरू समक्ष बिदा लिन चाहन्छु। सबैको जय होस्। धन्यवाद। आलाङ्ने।